नेपालीहरूले दसैँ चाडलाई एउटा नयाँ लुगा लगाउने मिठो खाना खाने चाडको रूपमा मान्ने गर्छन् भने मगरहरूले माघे सङ्क्रान्ति पर्वलाई नयाँ लुगा लगाउने र मिठो खाना खाने चेलीबेटीहरू आफ्ना पाहुनाहरूलाई घरमा बोलाउने र सम्मान गर्ने यो एउटा हाम्रो मौलिकता छ। यही मौलिकता झल्काउनको निम्ति आज हामी यहाँ जम्मा भएका छौँ र यो मौलिकता सिङ्गो मगर समुदायको मात्रै सम्पत्ति होइन, यो राष्ट्रको सम्पत्ति हो, यो पालिकाको पनि सम्पत्ति हो, जिल्लाको सम्पत्ति हो, आम नेपाली समाजको सम्पत्ति हो। जति हामीले हाम्रो मौलिकतालाई संरक्षण गर्छौँ यो राष्ट्रको सम्पत्तिको रूपमा संरक्षित हुनेछ। त्यस कारणले गर्दाखेरि हामी यो संरक्षणको अभियानमा छौँ। मगर समाज यो अहिले माघे सङ्क्रान्ति मनाउँदै गर्दा यो हामी गाँठो भाङ्रो लगाउँदै गर्दाखेरि हिजोको इतिहासमा मगरहरूले सामान्य ढङ्गबाट यो अधिकार प्राप्त गरेको छैन। मगर समुदायको सामान्य खालको कुर्बानी, सामान्य खालको योगदान, सामान्य खालको लडाइँ र सामान्य खालको मेहनतको बाट यो प्राप्त भएको होइन। अझै पनि राज्य यो आम मगर समुदायको अधिकारको निम्ति मात्रै होइन, आम आदिवासी जनजातिको निम्ति, आम सम्पूर्ण नेपाली उत्पीडित वर्गको निम्ति अधिकार दिने कुरामा अझै हिचकिचाइराखेको छ। शासकहरू प्राकृतिक रूपमा हामीले मान्ने प्रकृति धर्म हो, त्यसपछि नजिक हामीले मान्दै आएको बुद्ध धर्म हो। तर अहिले धर्मको रूपमा नेपाल मगर सङ्घ केन्द्रीय समितिले त्यसलाई बन्देज गर्दैन। धार्मिक स्वतन्त्रता भइसकेको देशमा यही धर्म हुनुपर्छ भन्ने होइन, तर मौलिक धर्ममा तपाईँहरू टेक्नुस् भन्ने चाहिँ हो। मगर समुदायको मौलिक पर्व आज यो पालिकामा पहिलोचोटि भव्य अनि सभ्य ढङ्गबाट सम्पन्न हुन गइरहेको छ। यति छोटो समयमा, छोटो समयको बिचमा पनि दोरमा गाउँपालिकाका सशक्त युवाहरूको प्रयासबाट आजको यो भव्य कार्यक्रम सम्पन्न हुन गइरहेकोमा सम्पूर्ण दोरमा गाउँपालिकाका मगर समुदायका साथीहरू, सम्पूर्ण अग्रपङ्क्तिमा खट्नुहुने युवा साथीहरू, विशेष गरी हाम्रा संयोजक भूमिराज आले मगर लगायतका थुप्रै टिमहरू छोटो समयमा यो कार्यक्रम सम्पन्न गर्न सफल हुनुभयो। यहाँहरूलाई म मुरी धन्यवाद दिन चाहन्छु र उहाँहरूको निम्ति एकचोटि तपाईँहरू सबैले जोरदार ताली दिनु हुन अनुरोध गर्न चाहन्छु। आज हामी यो मौलिक पर्व मनाउँदैछौँ भन्दै गर्दा कतिपय हाम्रा पूर्व भेगका मगर साथीहरूलाई, मगर समुदायलाई यो मौलिक पर्व मगरकै हो त, मौलिक पर्व भनेको के हो, यो मगरको पर्व हो कि होइन भन्ने कुरामा पनि दुविधा हुन सक्छ। त्यस कारणले तपाईँहरूले अघि नै हेरिसक्नुभयो, हामीलाई धेरै भाषणबाट भन्नुभन्दा तपाईँहरूले हाम्रो कार्यक्रम मार्फत सबै हाम्रो मौलिक हो कि होइन भन्ने कुरा तपाईँहरूले देखिसक्नु भएको छ। सुरुमा उद्घाटन गर्ने क्रममा हाम्रो प्रमुख अतिथिज्यूलाई हामीले हाम्रो पाहुनालाई सम्मान गर्ने, स्वागत गर्ने तरिका तपाईँले हेर्नुभयो। फेटा बाँधेर हाम्रो मगर समुदायको हाम्रो पाहुनालाई, मुख्य पाहुनालाई सम्मान गर्ने, स्वागत गर्ने यो हाम्रो एउटा मौलिक एउटा पहिचान हो, मौलिक एउटा संस्कार हो। र त्यही ढङ्गबाट फेटा बाँधेर हामीले प्रमुख अतिथिज्यूलाई स्वागत गऱ्यौँ। त्यसपछि कार्यक्रमको उद्घाटन कतै रिबन काट्छन्, कतै ब्यानर उद्घाटन गर्छन्, तर त्यो होइन। हाम्रो मगरहरूको आफ्नै एउटा पहिचान बोकेको हाम्रो खेल छ एउटा। हिजो हाम्रा पुर्खाहरूले यही तीरको माध्यमबाट, यही तीर जुन धनुष बाणको माध्यमबाट शिकार खेल्ने गर्थे हाम्रा मगर पुर्खाहरूले, त्यो इतिहासमा हाम्रो मौलिक एउटा खेल हो। अहिले यो हिजो जङ्गलमा खेल्ने शिकारको रूपमा प्रयोग गर्ने त्यो धनुष बाण खेल अहिले मगर समुदायको एउटा पहिचानको खेलको रूपमा अगाडि आएको छ। त्यही प्रदर्शन गरेर हामीले धनुष बाण प्रहार गरेर हाम्रा प्रमुख अतिथिज्यूले कार्यक्रम उद्घाटन गर्नुभयो। त्यसपछि अर्को हाम्रा मुख्य यो कार्यक्रमको, यो हाम्रो पर्वको मुख्य एउटा मौलिक संस्कार भनेको तपाईँहरूले हेर्नुभयो, चेली पुज्ने। चेली पुजेको हेर्नुभयो, हाम्रो प्रमुख अतिथिज्यूबाट हाम्रा चेली पुज्नुभयो। अहिले देशभरि धेरै ठाउँमा हाम्रा चेलीबेटीहरूको अपमान हुने काम भएको छ, बलात्कृत हुने काम भएको छ। तर हाम्रो मगर समुदायमा, हाम्रो मगर समाजले हाम्रा चेलीहरूलाई देउताको रूपमा पुज्छन्। यो हाम्रो एउटा मौलिक पहिचान हो
र माघे सङ्क्रान्तिको दिन अहिले यहाँ आमा दिदीबहिनीहरू धेरै हुनुहुन्छ। कतिपय चेलीबेटीको बिहा नगरेको चेलीहरूको खुट्टाको पानी धोएर टिका लगाएर दक्षिणा दिएर सकुन खानेर आउनुभएको होला। यो कुरा त हामीले सामाजिक रूपमा सांस्कृतिक रूपमा पहिचानको रूपमा हामीले प्रस्तुत गर्न सकेका थिएनौँ र आज हामीले गर्दैछौँ गऱ्यौँ र आगामी दिनमा यस्ता थुप्रै हाम्रा मौलिक कार्यक्रमहरू हामीसँग भएका प्रस्तुतिहरू हामीले पस्कनेछौँ। आज त्यो मात्रै होइन, हाम्रा मगर समुदायको बिचमा मौलिक रूपमा लगाइने पोसाकहरू पनि तपाईँहरूले देख्नुभयो। कतिपय हाम्रा आमा बुवाहरूले यो पोसाकलाई बिर्सिसक्नु भएको थियो होला। हाम्रा चेलीबेटीहरूले कतिले लाउनु भएको छ, हाम्रा दाजुभाइहरूले गाँथो मात्रै लाउनु भएको छ धेरै जसोले। तर मैले जुन किसिमको पहिरन लगाएको छु मगर समुदायको यो पूर्ण पहिरन हो। पुरुषहरूले लाउने पूर्ण पहिरन हो र महिलाहरूले लगाउने पूर्ण पहिरन पनि यहाँ धेरै चेलीबेटीहरूले लाउनु भएको छ। यस मानेमा मौलिक हो कि हामी हाम्रो वेशभूषाको रूपमा पनि हामीले यसलाई मौलिक पर्वको रूपमा हामीले मान्ने गर्छौँ। सिङ्गो नेपालीहरूले दसैँ चाडलाई एउटा नयाँ लुगा लगाउने मिठो खाना खाने चाडको रूपमा मान्ने गर्छन् भने मगरहरूले माघे सङ्क्रान्ति पर्वलाई नयाँ लुगा लगाउने र मिठो खाना खाने चेलीबेटीहरू आफ्ना पाहुनाहरूलाई घरमा बोलाउने र सम्मान गर्ने यो एउटा हाम्रो मौलिकता छ। यही मौलिकता झल्काउनको निम्ति आज हामी यहाँ जम्मा भएका छौँ र यो मौलिकता सिङ्गो मगर समुदायको मात्रै सम्पत्ति होइन, यो राष्ट्रको सम्पत्ति हो, यो पालिकाको पनि सम्पत्ति हो, जिल्लाको सम्पत्ति हो, आम नेपाली समाजको सम्पत्ति हो। जति हामीले हाम्रो मौलिकतालाई संरक्षण गर्छौँ यो राष्ट्रको सम्पत्तिको रूपमा संरक्षित हुनेछ। त्यस कारणले गर्दाखेरि हामी यो संरक्षणको अभियानमा छौँ मगर समाज। तर दुःखको कुरा हामीले यो अहिले माघे सङ्क्रान्ति मनाउँदै गर्दा यो हामी गाँथो भाङ्रो लगाउँदै गर्दाखेरि हिजोको इतिहासमा मगरहरूले सामान्य ढङ्गबाट यो अधिकार प्राप्त गरेको छैन। मगर समुदायको सामान्य खालको कुर्बानी, सामान्य खालको योगदान, सामान्य खालको लडाइँ र सामान्य खालको मेहनतको बाट यो प्राप्त भएको होइन। धेरै हाम्रा अग्रजहरूले रगत बगाइसकेको छ। धेरै टाढाको कुरा नजाउँ, अघि नै हाम्रा पूर्ववक्ताहरूले भनिसक्नु भएको छ। राष्ट्र निर्माणको निम्ति, सामाजिक न्यायको निम्ति, सामाजिक मुक्तिको निम्ति हाम्रा प्रथम शहीद क्याप्टेन लखन थापा मगर जो सेनामा हुनुहुन्थ्यो, त्यो सेनामा भएर पनि उसले राज्यको चाहिँ विरुद्धमा विद्रोह गरेर आम नेपाली जनताको मुक्तिको निम्ति लडाइँ गरे। त्यस बापत तत्कालीन राणा शासनले हाम्रो क्याप्टेन लखन थापा मगरलाई झुन्ड्याएर मारे, शहीद बनाइयो। नेपालको शासकहरूले प्रथम शहीद भन्न पनि डराए, किनकि त्यो मगरको छोरा थियो। मगरको छोरा भएको कारणले नै हाम्रो मगरको छोरा शहीद भए तापनि यो प्रथम शहीद भन्न डराइरहेको स्थितिमा हामी मगर सङ्घको तर्फबाट, आम आदिवासी जनजातिहरूको तर्फबाट हामीले आन्दोलन गऱ्यौँ, सङ्घर्ष गऱ्यौँ र पहिचानहरू प्रमाणहरू खोज्यौँ र हामीले पेस गऱ्यौँ र सिङ्गो राज्यलाई हामीले पेस गरेको, हामीले दर्ज गरेको प्रमाणको आधारमा अहिले नेपाल सरकारले कम्तीमा पनि प्रथम शहीद चाहिँ भन्यो, तर पूर्ण रूपमा प्रथम शहीदको सम्मान दिएको छैन। अझै पनि राज्य यो आम मगर समुदायको अधिकारको निम्ति मात्रै होइन, आम आदिवासी जनजातिको निम्ति, आम सम्पूर्ण नेपाली उत्पीडित वर्गको निम्ति अधिकार दिने कुरामा अझै हिचकिचाइराखेको छ। शासकहरू, तपाईँहरूलाई म भन्न चाहन्छु, हामीले यो माघे सङ्क्रान्ति मनाउँदै गर्दा योभन्दा अगाडि धेरै वर्ष हामीले टुडीखेलमा माघे सङ्क्रान्ति मनायौँ। हामीले माघे सङ्क्रान्ति मनाउनु पाउनुपर्छ र त्यो दिन सिङ्गो मगरले मात्र होइन, राष्ट्रिय रूपमा चाहिँ बिदा पाउनुपर्छ भनेर सङ्घर्ष गऱ्यौँ। हामीले आन्दोलनहरू गऱ्यौँ, हाम्रा थुप्रै मगरहरू हामी घाइते भयौँ, गिरफ्तारीमा पऱ्यौँ। त्यतिखेरको लडाइँ अहिले हामीले प्राप्त गरेका छौँ। 2070 सालबाट नेपाल मगर सङ्घको पहलमा माघे सङ्क्रान्ति पर्वको राष्ट्रिय बिदा दिने सुरु गर्यो। तर दुःखको कुरा 74 सालमा आएर फेरि त्यो राष्ट्रिय बिदालाई कटौती गर्दै राज्यको शासक तानाशाह बन्दै गयो अनि हाम्रो अधिकारमाथि कुण्ठित गर्न खोज्यो। हामीले भन्यौँ
तिमीहरू हाम्रो संस्कार र संस्कृतिलाई तिमीहरू मान्दैनौ, तिमीहरू चाहिँ सम्मान दिँदैनौ भने त्यो सरकारमा बस्ने शासन चलाउने तिमीहरूको अधिकार छैन। फेरि पनि विद्रोह गर्न नपरोस्, फेरि पनि हाम्रो पहिचानको निम्ति लडाइँ गर्न नपरोस् भनेर हामीले पटक पटक आन्दोलन गरेपछि यो वर्ष फेरि अहिलेको वर्ष चाहिँ राष्ट्रिय विधाको रूपमा, सार्वजनिक विधाको रूपमा अहिले दिएको छ। अहिले रामबहादुर थापा बादल त्यहाँको गृहमन्त्री हुनुहुन्छ सरकारको। अहिले देखिँदाखेरि मगरकै गृहमन्त्री सत्तामा छ, मगरकै उपराष्ट्रपति माथि छ, मगरका मन्त्रीहरू धेरै छन् भन्ने कुराहरू होला। तर त्यो मगरको गृहमन्त्री हुँदैमा, मगरको मन्त्रीहरू हुँदैमा, मगरको राष्ट्रपति हुँदैमा मगरको पहिचान स्थापित हुन्छ भन्ने होइन। मगरको मन लिएको मन्त्री हुनु पर्यो, मगरको यो कम्तीमा पनि पहिचान बोकेको चाहिँ गृहमन्त्री हुनु पर्यो, अनि मात्रै उनले चाहिँ अधिकार दिन सक्छ। त्यस कारणले गर्दाखेरि यो वर्ष गृहमन्त्रीले बिदा त दियो, तर हामीलाई शङ्का छ फेरि पनि पटक पटक हाम्रो अधिकारहरू काट्ने काम भएको छ, काट्न सक्छ। त्यस कारणले गर्दाखेरि हामी सजग हुन जरुरी छ। र अर्को कुरो, हामी यहाँ अघि हाम्रा पूर्ववक्ता मित्रहरूले भन्नुभयो, यहाँ पहिचानको कुरा, भाषाको कुरा, धर्मको कुरा, यहाँ आमा बुवाहरू धेरै आउनु भएको छ, नेपाल मगर सङ्घको प्रतिनिधि आउनु भएको छ। कम्तीमा पनि धर्मको कुरा उठाउलान्, भाषाको कुरा उठाउलान्, वेशभूषाको कुरा उठाउलान्, संस्कार र संस्कृतिको कुरा उठाउलान्। वास्तवमै नेपाल मगर सङ्घ केन्द्रीय समितिले आधिकारिक रूपमा धेरै कुराहरू निर्णय गरेको छ। म यहाँ सबै कुरा राख्न चाहन्न, किनभने आज यहाँ धेरै भाषण भन्दा पनि तपाईँहरू सांस्कृतिक पर्वको रूपमा यहाँ रमाउन आउनुभएको छ। त्यो अधिकार म तपाईँहरूको खोज्न चाहन्न। हामी अहिले भरे 7-8 बजेसम्म रमाउनेछौँ, 10 बजेसम्म नाच्नेछौँ, तर केही कुराहरू चाहिँ जान्न जरुरी छ। नेपाल मगर सङ्घ केन्द्रीय समितिले धर्मको रूपमा कोही बुद्ध धर्म भन्छन्, कोही प्राकृतिक धर्म भन्छन्, कोही अरू कुनै हिन्दू धर्म भन्छन्, तर विशेष गरी नेपाल मगर सङ्घ केन्द्रीय समितिले धर्मलाई स्वतन्त्र रूपमा छोडिदिएको छ। प्राकृतिक रूपमा हामीले मान्ने प्रकृति धर्म हो, त्यसपछि नजिक हामीले मान्दै आएको बुद्ध धर्म हो। तर अहिले धर्मको रूपमा नेपाल मगर सङ्घ केन्द्रीय समितिले त्यसलाई बन्देज गर्दैन। धार्मिक स्वतन्त्रता भइसकेको देशमा यही धर्म हुनुपर्छ भन्ने होइन, तर मौलिक धर्ममा तपाईँहरू टेक्नुस् भन्ने चाहिँ हो। त्यस कारणले गर्दाखेरि नेपाल मगर सङ्घको आह्वान छ, विशेष गरी हामी भूमिको पूजा गर्छौँ, जमिनको माटोको पूजा गर्छौँ, ढुङ्गाको, हावाको, पानीको सबै पूजा गर्छौँ। त्यस कारणले हामी भूमि पूजक, हामी प्रकृति पूजक हौँ। अहिले पनि हाम्रा धेरै बुवाहरूले यहाँ रुखको फेदमा पूजा गरेर आउनुभयो होला, ढुङ्गाको पहराको फेदमा पूजा गरेर आउनु होला, खोलाको किनारामा पूजा गरेर आउनुभयो होला। भन्नमा कुनै देउताको नाम लिएर पुज्नुभयो, तर वास्तवमा यो प्रकृतिको पूजा हो। त्यो कुरा हिजो मगरहरूको इतिहासमा छ। मगरहरूले प्रकृतिको पूजा गर्दै आउँदाखेरि अहिले यसलाई अलिकति बाङ्गोटिङ्गो भएको स्थिति चाहिँ हो। त्यस कारणले गर्दाखेरि अब अर्को कुरो, भाषाको कुरो। भाषा यहाँ धेरै कमी कमजोरीहरू छ। नेपाल मगर सङ्घमा 3वटा भाषा दर्ज गरेको छ। त्यसमा खाम-पाङ र काइके, विशेष गरी काइके भाषा डोल्पामा मात्रै बोलिन्छ। त्यसै खाम भाषा पनि हाम्रो पूर्वी 12 मगरातको क्षेत्रमा बोल्ने र 18 मगराततिर पाङ बोल्ने गरिन्छ। यो भाषाहरूलाई संरक्षण गर्नको निम्ति हामी सम्पूर्ण समुदायहरू लाग्न जरुरी छ। विशेष गरी अहिले यहाँ भाषाको कुरा गर्दाखेरि राज्यले पनि केही सहयोग प्रदान गरेको छ। आजको यो कार्यक्रममा पनि हाम्रा अहिले मैले अघि नै उद्घोष गरेँ तपाईँहरूलाई, हाम्रो लडाइँले सङ्घर्षले प्राप्त अधिकारमा अहिले हरेक पालिकामा, हरेक वडामा हाम्रो आदिवासी जनजातिको नाममा केही बजेटहरू आउने गर्छ। त्यही बजेटबाट आज पनि विशेष गरी पालिकाबाट केही आर्थिक सहयोग पनि भएको छ। त्यो सहयोगबाट यो कार्यक्रम मात्रै होइन, भाषाको कार्यक्रमहरू पनि गर्न सकिन्छ। हामीले अर्को वेशभूषाको कार्यक्रमहरू, त्यसै गरी हाम्रो यो संस्कारको, हाम्रो वापा तालिमको कार्यक्रमहरू पनि गर्न सकिन्छ। थुप्रै किसिमका हाम्रो मगर संस्कृतिहरू जोगाउने कार्यक्रमहरू गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि आगामी दिनमा हाम्रो स्थानीय तहबाट प्राप्त हुने यो अधिकारलाई हामीले निरन्तरता दिनुको निम्ति म हाम्रा सम्पूर्ण मगर समुदायलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। म धेरै बोल्न चाहन्न,
यहाँ धेरै व्यक्तित्वहरू धेरै टाढा टाढाबाट गाडी रिजर्भ गरेर आउनुभएको छ। अहिले यहाँ कुनै पनि पार्टीले कार्यक्रम गर्ने हो भने नेपाली काङ्ग्रेसले गर्ने काङ्ग्रेस मात्रै हुन्थ्यो, कम्युनिस्टले गर्ने कम्युनिस्ट मात्रै हुन्थ्यो। तर आम मगर सङ्घले गरेको कारणले गर्दा सबै पार्टी, सबै विचार र सबै आस्था बोक्ने मान्छेहरू यहाँ हुनुहुन्छ। यहाँ मगर मात्रै होइन, यहाँ हाम्रा सम्पूर्ण अन्य जात जातिका व्यक्तिहरू पनि हुनुहुन्छ। मगरको पहिचान हेर्न, मगरको संस्कृति बुझ्नको निम्ति यहाँ सबैले भन्ने गर्छ तपाईँहरू मगरहरू एकता हुन जरुरी छ, एक हुनुपर्छ। हो, हामी एक हुन्छौँ, तर मगर एक हुने आधार भनेको एउटा जिनको आधारमा एक हुन्छ। मगरको जिनको आधारमा एकता हुन्छ। दोस्रो नम्बरमा मगरको अधिकार र पहिचानको आधारमा एकता हुन्छ र भाषा र संस्कृतिको आधारमा एकता हुन्छ। एकता हुने आधार तीनवटा हुन्छ, तर तीनवटा आधार छ मगरहरू एकता नहुने। यहाँ भन्ने गर्छ सबै एक हुनुपर्छ। के कारणले एकता नभएको मगरहरू, कोही एकतिर कोही अर्कोतिर? तीनवटा कारण। पहिलो, एक नम्बरमा मगरको राजनीतिक आधारमा एकता हुन सक्दैन। दोस्रो, व्यावसायिक आधारमा मगरहरू एकता हुन सक्दैन। तेस्रो, धर्मको आधारमा मगरहरू एकता हुन सक्दैन। मगरहरू विचारले जुनसुकै पार्टीमा लागे पनि, जुनसुकै राजनीतिक दलमा लागे पनि स्वतन्त्र छ। एउटै पार्टी हुनुपर्छ, एउटै धर्म, एउटै पार्टीमा लाग्नुपर्छ भन्ने होइन, विचारको आधारमा स्वतन्त्र छ। त्यसै गरी धर्मको आधारमा स्वतन्त्र छ र तपाईँहरूलाई व्यावसायिकको आधारमा पनि स्वतन्त्र छ। व्यावसायिक आधारमा स्वतन्त्र हुँदाहुँदै पनि मगरहरूले आफ्नो आर्थिक आय आर्जनको व्यावसायिक रूपमा अगाडि बढाउन सकेको अवस्था छैन। आमा दिदीबहिनीहरू यही हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ। यहाँ धेरै उद्योगी व्यवसायी साथीहरूले आर्थिक सहयोग पनि गर्नुभयो। अबको दिनमा, अबको भविष्य मगर समुदायलाई आर्थिक समृद्धि र शिक्षामा अगाडि बढाउनको निम्ति जोड दिनुपर्ने हुन्छ। आर्थिक समृद्धिको निम्ति व्यवसायीकरण गर्न जरुरी छ। व्यवसायीकरणको निम्ति आर्थिक जोड गर्न जरुरी छ। तर आर्थिक कहाँबाट ल्याउने भनेर आत्तिने पनि धेरै छन्। हाम्रा यही स्थानीय तहमा भएका स्रोत र साधनहरूलाई हामीले प्रयोग गर्न सकिन्छन्। हाम्रा आमा दिदीबहिनीहरूले स्थानीय रूपमा 3 पाने बनाउनुहुन्छ। त्यो 3 पाने बनाउने पनि उहाँहरू वैज्ञानिक हो। हाम्रा बजेहरू, हाम्रा आमैहरू, हाम्रा पुराना आमैहरू उहाँहरू 3 पाने बनाउन सक्ने बजे उहाँहरूको पनि एउटा उहाँहरू वैज्ञानिक हुनुहुन्छ। छ्याङ बनाउने उहाँहरू वैज्ञानिक हुनुहुन्छ। त्यसैलाई हामीले चाहिँ औद्योगिक क्षेत्रतिर लैजाउँ। अहिले नेपालको छ्याङलाई नक्कल गरेर कोरियाले छ्याङ निकालेर चाहिँ विश्व बजारमा पठाइराखेको छ। मगर छ्याङ बनाइदेऊ न, के जान्छ? चाइनाले गाईको सुकुटी बेचेर विश्व बजारबाट पैसा धुतिराखेको छ। मगरले च्वाचेको सुकुटी विश्व बजारमा पुर्याइदेऊ न, के हुन्छ? यस्ता थुप्रै हाम्रा चाहिँ स्थानीय स्रोत र साधनहरू छन् जसलाई हामीले व्यवसायीकरण गरेर अगाडि बढाउन सकिन्छ। त्यस कारणले म सम्पूर्ण युवा साथीहरूलाई पनि हामी सहर केन्द्रित मात्रै नभएर हाम्रा स्थानीय तहका स्रोत र साधनलाई प्रयोग गर्दै अगाडि बढाउनको निम्ति पनि तपाईँहरू लाग्नु हुनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। र अन्त्यमा मगर समुदाय मात्र अधिकार खोज्न मात्रै होइन, अधिकारको निम्ति लड्ने मात्रै होइन, राष्ट्र र राज्यको निम्ति, हाम्रो स्वाधीनताको निम्ति पनि लड्ने गर्छ। अहिले भर्खरै हिजो अस्तिको कुरो तपाईँहरूले समाचारमा सुनिराख्नु भएको होला। एउटा इन्डियाको पत्रकार, जसलाई पत्रकार म भन्न चाहन्न, पत्रकार सुधीर चौधरी भन्ने एउटा व्यक्ति नेपालमा प्रवेश गरेर नेपालको सगरमाथाको फेदी काला पत्थरमा पुगेर नेपालको यो सगरमाथा भारतीय दाबी हुनुपर्छ भनेर बोल्न थाले। राष्ट्रिय स्वाधीनतामा आँच आउन थालेको छ। सम्पूर्ण महानुभावहरू, यहाँ आमा दिदीबहिनीहरूले यति कुरा, धेरै कुरा नबुझ्ला, तर तपाईँहरू आम शिक्षित वर्गले यो कुरा बुझ्नुहुनेछ। यो सगरमाथाको नाम राधानाथ सिकदर राख्नुपर्छ भनेर एउटा भारतीय पत्रकार आएर यसो बोलिराख्दाखेरि नेपालको स्वाधीनता र नेपालको अस्तित्वमाथि हस्तक्षेप भइराखेको स्थितिमा हामी आम मगर समुदायहरू, आम मगर युवाहरू अब जागरुक हुनुपर्ने बेला भएको छ। फेरि पनि अब यो देशमा लखन थापाले बगाएको रगत फेरि पनि हाम्रा अग्रज मगरहरूले बगाएको रगत फेरि पनि दोहोर्न सक्छ। तर राष्ट्रिय स्वाधीनताको निम्ति हामी लड्न पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण आम
मगर समुदायहरूलाई म हाम्रो यो पहिचान, हाम्रो एउटा संस्कृति, हाम्रो चाहिँ एउटा मौलिकतालाई जोगाउँदै राष्ट्रको स्वाधीनताको निम्ति पनि हामी अगाडि बढ्नुपर्छ भन्दै विशेष गरी नेपाल मगर सङ्घ केन्द्रीय समितिको प्रतिनिधिको हैसियतबाट मलाई यहाँ निम्तो गरिकन तपाईँहरूले बोल्ने विशिष्ट अतिथिको रूपमा बोल्ने अवसर दिनुभएकोमा मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी यो कार्यक्रमको निम्ति सहयोग गर्नुहुने हाम्रा गाउँपालिकाका प्रमुखज्यू, विशेष गरी 7 वडाका वडा अध्यक्षज्यूहरू र सबैमा म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र यहाँका सम्पूर्ण मगर दाजुभाइ तथा दिदीबहिनीहरू, आफन्तजनहरूमा फेरि पनि यो मगर माघे सङ्क्रान्ति 2077 को उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो भनाइलाई यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त मगरात अभिवादन झोरले।